तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हेर्नु न मैले कस्तो मजाले खुवाएको छु भालुलाई। यसको आहार हामी चाहिँ सिजुओकाको फुजी सफरमा गएको थियौँ। यहाँ चाहिँ यो खाना चाहिँ हामी आफै लिएर गएको होइन, त्यही गाडीकै मान्छेले चाहिँ दिँदो रहेछ कि यो चाहिँ यो जनावरलाई खुवाए भनेर दिँदो रहेछ। अनि हामीले चाहिँ त्यो ठाउँमा चाहिँ 1-1 घन्टा रोक्दो रहेछ कि यो जनावरलाई हामीले खुवाउने यो उसहरू सेउहरू खुवाउनलाई। अनि त्यो यता आउनु पर्यो नि त, जनावर सुतिरहेको हुन्छ, त्यसको लागि चाहिँ दिँदो रहेछ। बाई बाई।